विनाशकारी भूकम्प पछिको अवस्थालाई मध्यनजर गर्दै अबको पुननिर्माणलाई सुरक्षित र सबल बनाउन सबै पक्षलाई उत्प्रेरित गर्ने उद्देश्यले तयार पारिएको रेडियो कार्यक्रम पुननिर्माण नमस्कार कार्यक्रम पुनर्निर्माणमा तपाईलाई स्वागत छ साथमा छौ म तेजेन्द्र काफले र म दिवा भट्टराई युरोपियन युनियन नियर फेसिलिटीको सहयोगमा राष्ट्रिय पुननिर्माण प्राधिकरणले तयार पारेको यो कार्यक्रम भूकम्प पछिको अवस्थालाई ध्यानमा राख्दै पुननिर्माणलाई अझै सुरक्षित र दिगो बनाउन सचेतना फैलाउने उद्देश्यले तयार पारिएको हो तपाईँ यो कार्यक्रम रेडियो कान्तिपुरबाट हरेक मंगलबार साँझ 6 बजेदेखि करिब आधा घण्टा सुन्दै आउनु भएको छ काठमाडौँ उपत्यका सहित मुलुकको पूर्वी भागमा 96.1 र पोखरा सहित पश्चिमका अधिकांश क्षेत्रमा 101.8 मेगाहर्जमा यो कार्यक्रम प्रसारण हुँदै आएको छ श्रोता अघिल्लो अङ्कमा हामी भूकम्प प्रभावित जिल्लाका जोखिमयुक्त बस्तीलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने प्रक्रियामा केन्द्रित थियौं खास गरी जोखिमयुक्त बस्तीलाई सुरक्षित स्थानमा सार्न राष्ट्रिय पुननिर्माण प्राधिकरणले गरिरहेको पहलका साथै वर्खायाम सुरु भइसक्दा पनि कतिपय बस्ती सुरक्षित ठाउँमा सार्न नसक्नुको कारणबारे चर्चा गर्यौं आजको अङ्कमा हामी भूकम्पले ढाँचा फाटेर कमजोर बनेको जमिन वर्षासँगै देखिएको पहिरोको जोखिम र यसबाट बच्नका लागि अप्नाउनु पर्ने सतर्कता बारे भूगर्भविद डाक्टर राजेन्द्र भण्डारीसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौ 2-3 वर्षसम्म एक किसिमले स्टेबिलिटी चाहिँ मेन्टेन भइसकेका र त्यस्तो किसिमको चाहिँ असर नदेखिएका ठाउँहरूमा फेरि त्यस्तो ठुलो समस्या चाहिँ हुने हामीलाई चाहिँ नर्मल्ली लाग्दैन त्यसै गरी भक्तपुरमा ऐतिहासिक सम्पदा पुननिर्माणमा देखिएको तीव्रताका विषयमा तयार पारिएको रेडियो रिपोर्ट पनि आजको कार्यक्रममा सुन्न सक्नुहुनेछ साथमा नियमित स्तम्भहरू साताभरका प्रमुख समाचार र साताभरको पुननिर्माण अपडेट पनि रहने नै छन् ए काका अब डकर्मिसिकर्मी काम गर्नलाई विदेश जानुपर्छ त देशभित्रै पुननिर्माणको काम धम्माधम भइरहेछ भूकम्पले भत्केका थुप्रै संरचनाहरू बनाउनु पर्नेछ गाउँ गाउँमा डकर्मिसिकर्मी तालिम पनि भइरहेको छ यही मौकामा डकर्मिसिकर्मीको तालिम लिए त आफ्नै देशमा काम गर्न पनि पाइने पैसा पनि कमाइने मैले पनि त्यही भने आफ्नै देशमा काम गर्नु पसिना बगाउनु भन्छु मान्दैन तै पनि एकचोटि फेरि सम्झाउँछु अझ अहिले त सरकारले तालिम लिनेलाई भत्ताको समेत व्यवस्था गरेको छ ए तालिम लिँदा भत्ता पनि पाइने म छोरोलाई जसरी पनि सम्झाएर तालिम लिन पठाउँछु सार्वजनिक हितका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण कार्यक्रमको सुरुवातमा पुननिर्माण सम्बन्धी मुख्य समाचार साथी कञ्चन पौडेलबाट 2072 सालको भूकम्पबाट क्षतिग्रस्त भानु माध्यमिक विद्यालय दरबार हाई स्कुलको शिलान्यास भएको छ भूकम्पले क्षति पुर्याएको देशकै जेठो विद्यालय दरबार हाई स्कुलको सोमबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेल र नेपाल स्थित चिनिया राजदूत यु होङले संयुक्त रूपमा शिलान्यास गर्नुभएको हो चीन सरकारको सहयोगमा पुननिर्माण गर्न लागि नेपालकै पुरानो विद्यालय दरबार हाई स्कुलको नेपाल सरकार अर्थ मन्त्रालय र चीन सरकारको वाणिज्य मन्त्रालय बीच भएको सम्झौता अनुसार पुननिर्माण सुरु भएको हो विद्यालय पुननिर्माणको गर्नुहुँदै मन्त्री पोखरेलले एउटा छुट्टै इतिहास बोकेको दरबार हाई स्कुल पुरानै डिजाइनमा तोकिएकै मितिमा निर्माण हुने विश्वास व्यक्त गर्नुभयो विद्यालय पुननिर्माणमा सघाएकोमा चीन सरकारलाई धन्यवाद व्यक्त गर्दै मन्त्री पोखरेलले तोकिएको समयमा काम सम्पन्न हुने र विद्यार्थीहरूले पढ्न पाउने कुरामा विश्वस्त रहेको पनि उल्लेख गर्नुभयो यस्तै कार्यक्रममा राजदूत यु होङले नेपालको विकास र समृद्धिको लागि चीन सदैव साथमा रहने प्रतिबद्धता व्यक्त गर्दै भूकम्पपछि चीनले सुरु गरेका विभिन्न 25 परियोजना मध्ये 2 सम्पन्न भएका 17 निर्माणको चरणमा रहेका र 6 सम्भाव्यता अध्ययन जारी रहेको जानकारी दिनुभयो चिनिया सरकारको सहयोगमा 20 महिनाभित्र निर्माण सक्ने गरी बन्न लागेको उक्त विद्यालय भवन निर्माणको लागि चिनिया मुद्रा 5.30 करोड नेपाली रुपियाँ 90.10 करोड रुपियाँको लागत इस्टिमेट गरिएको छ 165 वर्ष पहिले स्थापना भएको दरबार हाई स्कुल मुलुककै जेठो विद्यालय हो भूकम्पबाट मकवानपुरमा क्षति भएका विद्यालयहरूको भौतिक संरचना पुननिर्माणले तीव्रता पाएको छ भूकम्प अति प्रभावित 14 जिल्ला मध्येको मकवानपुरमा विद्यालयका आंशिक र पूर्ण गरी 441 विद्यालय क्षतिग्रस्त भएका थिए भूकम्पबाट बढी क्षति पुगेका विद्यालय संरचना मध्ये 109 भवन निर्माण सम्पन्न भएको हो आर्थिक वर्ष 2073-74 विद्यालय भवन निर्माण सुरु गरिएकोमा गत आर्थिक वर्षमा 198 विद्यालय मध्ये हाल 89 विद्यालय भवनको पुननिर्माण भइरहेको छ
दक्ष कालीगर जनशक्तिको अभावमा हनुमान ढोकाका दरबार क्षेत्रका अधिकांश सम्पदा पुननिर्माण प्रभावित भएको छ। काम गर्ने दक्ष प्राविधिक तथा कालीगरको अभावका कारण सम्पदा पुननिर्माणमा ढिलाइ भएको काठमाडौँ महानगरपालिकाले जनाएको छ। नयाँ पुस्ताले पुराना पुस्ताबाट सिप लिन नसक्दा परम्परागत सम्पदा निर्माणमा कालीगरको अभाव भएको महानगरपालिका सम्पदा विभागकी प्रमुख अर्चना साक्यले बताउनुभयो। यद्यपि हनुमान ढोका दरबार क्षेत्रभित्र रहेका साना सम्पदाहरूको मात्र अहिले पुननिर्माणको काम सुरु भएको छ। भूकम्पले प्रभावित मात्र नभई भूकम्पको असर नपरेका ठाउँमा समेत यति बेला वर्षासँगै गएको पहिरोले ठूलो मात्रामा धनजनको क्षति भएको छ। पछिल्लो समय लेदो मात्र होइन सुक्खा पहिरोका कारण समेत वर्षेनी ठूलो मात्रामा धनजनको क्षति हुने गरेको छ। वर्षायाममा यो समस्या अझै बढी देखिने गरेको छ। खास गरी भूकम्पले धाजा फाटेका कमजोर जमिन पहिरोको उच्च जोखिममा छन्। भूकम्प प्रभावित जिल्लामा यस्ता जोखिमयुक्त बस्ती अधिक रहेका कारण समयमै सतर्कता अपनाउनु नै सुरक्षाको पहिलो शर्त हुने गर्भविदको भनाइ छ। भूकम्पका कारण खास गरी अति प्रभावित जिल्ला सिन्धुपाल्चोक, दोलखा, रसुवा, नुवाकोट, धादिङका विभिन्न स्थानलाई जोखिमयुक्त क्षेत्र पहिचान गरी सरकारले उनीहरूको सुरक्षित स्थानमा स्थानान्तरण गर्ने काम पनि सुरु गरिसकेको छ। राष्ट्रिय पुननिर्माण प्राधिकरणले 2072 सालको विनाशकारी भूकम्पपछि जोखिमयुक्त बस्तीवासीलाई सुरक्षित स्थानमा सार्ने प्रयोजनका लागि कार्यविधि नै बनाएर काम गरिरहेको छ। प्राधिकरणले जोखिमयुक्त बस्ती स्थानान्तरण तथा पुनर्स्थापना सम्बन्धी कार्यविधि बनाएर जोखिमयुक्त बस्तीका लाभग्राहीहरू मध्येबाट कम्तीमा 10 परिवार हुने गरी आफैले उपभोक्ता समिति गठन गरी सो समितिले छनौट गरेको सुरक्षित स्थानमा एकीकृत बस्ती विकास गरी बस्ती स्थानान्तरण गर्न प्रोत्साहन गरिरहेको छ। कतिपय भूकम्प अति प्रभावित जिल्लामा बस्ती स्थानान्तरणका लागि सुरक्षित ठाउँमा जग्गा व्यवस्थापन गरी आवास पुननिर्माणको काम पनि भइरहेको छ। यद्यपि पहिचान भएका जोखिमयुक्त बस्ती मात्र नभई अन्य सुरक्षित देखिएका स्थानमा पनि पहिरोको जोखिम पाइन्छ। यसै सन्दर्भमा आज हामीले भूकम्प प्रभावित जिल्लामा पहिरोको जोखिम र यसको सतर्कता बारेमा भूगर्भविद डाक्टर राजेन्द्र भण्डारीसँग कुराकानी गरेका छौँ। भूकम्प जाने बित्तिकै सरकारले एउटा टोली बनाएर विभिन्न यस्ता प्रभावित बस्तीहरूमा चाहिँ पठाएको थियो। प्राविधिकहरू चाहिँ गएर त्यतिखेर 100 बढी चाहिँ बस्तीहरूको चाहिँ खानी विभागले अध्ययन गरेका जोखिमयुक्त छन्, स्थानान्तरण गर्न पर्ने बस्तीहरू छन् भनेर खानी विभागले चाहिँ पठाएको बुझ्छु होइन। विभिन्न समयमा अरू बस्तीहरू पनि थप बस्तीहरू पनि अध्ययन राष्ट्रिय पुननिर्माण प्राधिकरणबाट भएको हामीलाई जानकारी छ होइन। त्यति बेला अध्ययन गर्ने सिलसिलामा जहाँ जोखिमयुक्त बढी देखिएका बस्तीहरू छन् ती बस्तीहरूलाई व्यवस्थित तरिकाले स्थानान्तरण गर्नुपर्ने देखिएरै हामीले चाहिँ त्यतिखेर सिफारिस गरेका हौँ। खासमा यो जोखिम चाहिँ कुन रूपमा र कस्ता जोखिम हुन्? लामो समयसम्म अध्ययन गरेर पुरा इन्स्ट्रुमेन्टहरू युज गरेर अध्ययन गर्ने अवस्था चाहिँ होइन। हामीलाई तत्काल त्यसको उत्तर चाहिने अवस्था भएको हुनाले हाम्रो स्टडी भनेको क्वालिटेटिभ टाइपको चाहिँ स्टडी हो। क्वान्टिटेटिभ टाइपको स्टडी गर्नलाई पहिरोहरूको अथवा जोखिमहरूको अध्ययन गर्नलाई लामो समयसम्म साइटमा इन्स्ट्रुमेन्टेसन गरेर मात्रै ती कामहरू चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। तर तत्काल चाहिँ अब हाम्रा उच्च भेगका चाहिँ बस्तीहरूमा चाहिँ क्वालिटेटिभ जजमेन्टबाट पनि ती बस्तीहरू चाहिँ जोखिमयुक्त छन् भन्ने अब सामान्य रूपमा भन्नुपर्दाखेरि तपाईँ हामीले देखेर एउटा सानो बस्ती छ, 10 घरको बस्ती छ, दायाँ बायाँ त्यहाँ जान सक्ने एप्रोच भनेको सिम्पल एउटा गोडेटो बाटो जस्तो मात्रै बनाएर मान्छेहरू जाने स्थिति छ भने गोडेटो बाटो चाहिँ तल झर्ने स्थिति भयो भने त्यति बेला त्यहाँ चाहिँ त्यो गोरेटो बाटो समेत अप्ठ्यारो हुने स्थिति चाहिँ रहन्छ। त्यस्ता बस्तीहरू छन् जहाँ चाहिँ हामी क्वालिटेटिभली पनि प्रष्ट रूपमा भन्न सक्छौँ यो बस्ती चाहिँ यहाँ राख्न हुँदैन। कारण चाहिँ के हो? त्यहाँ पहिरो जाँदैछ अथवा त्यहाँको माटो कमजोर छ, के कारण हो? एउटा यस्तो कुरो के हो भन्दाखेरि एउटा कुरो तपाईँको त्यहाँको स्लोप चाहिँ स्ट्याबल छैन होइन, एकदमै चाहिँ स्लोप चाहिँ भिरालो जमिन छ होइन। त्यो भिरालो जमिनमा फर्दर हामीले चाहिँ बस्ती राख्यौँ भने कुनै पनि बेला त्यही जमिन पनि फाट्न सक्ने हुन्छ, कुनै पनि बेला दायाँ बायाँको जमिन पनि त्यो स्लोप चाहिँ स्ट्याबल नभएको कारणले झर्न सक्ने हुनसक्छ। अर्को कुरो त अब टेक्निकल कुराहरू त त्यहाँको चाहिँ जियोलोजी कस्तो छ, त्यहाँ चाहिँ पानीका मूलहरू कुन अवस्थामा छन्, बस्तीभन्दा माथि छन् कि छैनन्, ती मूलहरू चाहिँ कसरी चाहिँ बगिराखेका छन्, कुराहरू यावत कुराहरू हामीले चाहिँ हेरेर मात्रै डिसाइड गर्नुपर्ने हुन्छ। अनि त्यसपछि अब चट्टानहरू पनि एक किसिमले चाहिँ खलबलिएपछि त्यसको
पहिला जुन किसिमको सेटिङ थियो पहिला त्यो सेटिङ चेन्ज भएको हुनाले चाहिँ प्राकृतिक रूपमा जुन एउटा चाहिँ नियमित रूपमा हुने क्रिया हो ती प्रक्रियाहरूमा चाहिँ अलिकति असामञ्जस्य जस्तो हुने भएको कारणले गर्दाखेरि ती स्टेबल हुँदैनन् कि भन्ने हामीलाई दुई तिन वर्षसम्म लाग्न सक्छ र दुई तिन वर्षसम्म एक किसिमले स्टेबिलिटी चाहिँ मेन्टेन भइसकेका र त्यस्तो किसिमको चाहिँ असर नदेखिएका ठाउँहरूमा फेरि त्यस्तो ठुलो समस्या चाहिँ हुने हामीलाई चाहिँ नर्मल्ली लाग्दैन। अहिलेको अवस्था जुन छ यो अवस्था रहिरह्यो भने अब आगामी दिनमा त्यो जोखिम प्रति डर कायम रहन्छ कि रहन्न? होइन, यो जोखिम चाहिँ मलाई लाग्छ अहिलेसम्म अब हामी लगभग तिन वर्षभन्दा बढी भइसक्यो जहाँ बस्तीहरू छन् ती बस्तीहरू चाहिँ खासै त्यसमा परिवर्तन त्यस्तो आएको छैन भने खासै मलाई लाग्छ ती बस्तीहरूमा चान्तन हुनुपर्ने स्थिति चाहिँ मैले देख्दिनँ। तर नर्मल्ली अब दुई तिन वर्ष तपाईँको यो बर्सातको समय क्रस भइसकेपछि त्यो जमिनको अवस्था के हो भन्ने कुरो हामीले धेरै रूपमा चाहिँ आकलन गर्न सक्छौँ र ती बस्तीहरू चाहिँ त्यति जोखिमयुक्त होला जस्तो मलाई लाग्दैन। हाम्रो जमिनको कन्डिसन चाहिँ स्ट्याबल छ कि छैन भन्ने कुरा, स्ट्याबल रहने स्थिति हो कि होइन भन्ने कुरा हामीले हेर्नुपर्ने हो। यसलाई यो जारी रहेको बर्खाले चाहिँ कतिको असर गर्छ? यो होइन, बर्खाले प्रभावित पार्छ, यही हो एउटा सबभन्दा ठुलो कुरो। भूकम्प गएपछि जुन किसिमको हामीलाई थियो त्यसपछि दुई तिनवटा बर्खा चाहिँ हामीले छिचलिसक्यौँ। त्यो बर्खा क्रस भइसकेपछि पनि ती स्थानहरू चाहिँ अनस्ट्याबल जस्तो देखिएको छ भने त्यो आफ्नो ठाउँमा हो, नत्र भने स्ट्याबल मोरलेस स्ट्याबलको स्थितिमा चाहिँ हो भने यी दुई तिनवटा बर्खा क्रस गर्दाखेरि पनि मलाई लाग्छ त्यस्ता बस्तीहरूमा त्यति ठुलो समस्या होला भन्ने मलाई लाग्दैन। अब यो बर्खा पछि बाढी पहिरो गइरहेको छ, भूकम्प प्रभावित जिल्लाहरूमा बढी जाँदैछ कि यो भूकम्पले थिल्थिलो बनाएको जमिनको कारण हो अथवा होइन? यो यस्तो छ, किन भन्दा नेपालमा तपाईँको रेनफलको डिस्ट्रिब्युसन हेर्नुहुन्छ भने सबभन्दा बढी रेनफल चाहिँ सेन्ट्रल रिजनमा नै बढी छ। त्यसो भएको हुनाले स्वाभाविक रूपमा पहिला पनि बढी चाहिँ धनजनको क्षति अथवा बढी समस्या हुने ठाउँ भनेको चाहिँ यही सेन्ट्रल रिजन नै हो जुन भूकम्प प्रभावित एरियाभित्र पर्छ है। अर्को कुरो अब एकदमै थोरै हिसाबमा सानो हिसाबमा चाहिँ अब पहिलो वर्ष हामीले रेनफलको कारणले गर्दाखेरि भूकम्प प्रभावित क्षेत्रमा चाहिँ बढी समस्या हुन्छ भन्ने हामीलाई लागेको थियो अनि त्यसपछिका वर्षहरूमा भूकम्पको कारणले त्यो भएको होइन, यो चाहिँ नियमित एउटा रेनफलको प्रक्रिया हो, रेनफलको प्रक्रियाको कारणले चाहिँ बढी अब सेन्ट्रलमा कन्सन्ट्रेटेड छ। त्यसो भएको हुनाले मलाई लाग्छ यो भूकम्पको कारणले बढी जोखिम भयो यो एरिया भन्ने चाहिँ कुरामा त्यति धेरै चाहिँ तथ्य छैन। जुन बेला हामी चाहिँ भूकम्पबाट चाहिँ प्रभावित छौँ त्यो बर्खा क्रस नगरिन्जेलसम्म हामीलाई चाहिँ एकदमै हामी सशङ्कित थियौँ कहाँ के हुन्छ भन्ने किसिमको चाहिँ हामीलाई अवस्था थियो। अब धेरै रूपमा स्टेबल स्थितिमा चाहिँ आइसकेको अवस्था हो। यो जोखिमबाट मुक्ति पाउन सचेतना अपनाउने विधिहरू पनि होलान्, ती के रहन्छन्? अब यो सचेतना अपनाउने विधिहरू त अब कहिले कहिले के हुन सक्छ भने आफूले प्रयोग गरिराखेका मूलहरू झ्यापै सुक्ने होइन, मूलहरू अर्को ठाउँमा स्थानान्तरण हुने यस्तो भयो भने र अथवा चाहिँ कुनै त्यस्तो आवाज गरेर आवाज आएर कोही नजिकै पहिरो गएको अवस्था हो भने यस्ता कुरा अलि सशङ्कित हुन चाहिँ पर्छ, सचेत हुन पर्छ। त्यस्ता कुराहरूबाट सचेत भइयो भने अब हामी चाहिँ वास्तवमा प्रकोपबाट चाहिँ अलिकति बच्न सक्ने अवस्था चाहिँ रहन्छ। तथापि कस्तो हुन्छ भन्दाखेरि अब यस्ता जोखिमयुक्त बस्तीहरू कति ठाउँमा त हामीले अब थाहा नै नभएको ठाउँमा पनि पहिरो गएको अवस्था छ। यी कुराहरू चाहिँ कस्तो हो भने चाहिँ तपाईँको यो अब विभिन्न क्लाइमेट चेन्जको कारणहरूले गर्दाखेरि पनि पानीको चाहिँ जुन डिस्ट्रिब्युसन थियो पानी पर्नेमा अलि इनकन्सिस्टेन्सी हुने अवस्था चाहिँ हो। अब त्यो ठ्याक्कै यही कारणले भन्न नसक्ने अवस्था भए पनि अब अहिलेको चाहिँ सिनेरियोमा क्लाइमेट चेन्जको कारणले रेनफल डिस्ट्रिब्युसन जस्तो एकदमै कम इन्टेन्सिटीमा चाहिँ एकदम धेरै रेन हुने त्यस्तो किसिमको चाहिँ तपाईँको जोखिम चाहिँ बढ्न सक्ने, हामीले कल्पना नै नगरेका ठाउँहरूमा पनि जोखिम बढ्न सक्ने अवस्था हो। अब यो चाहिँ ग्लोबल सिनेरियोलाई हेर्दाखेरि पनि अब अलिकति जोखिम त हिमालय क्षेत्रमा चाहिँ छ नै होइन, तर अब यसलाई हामीले कसरी मिटिगेट गरेर कसरी चाहिँ यी कुरा मिनिमाइज गर्न सकिन्छ भन्नेतिर हाम्रो चाहिँ ध्यान केन्द्रित हुन जरुरी छ जस्तो लाग्छ।
प्राधिकरणले जोखिमयुक्त बस्तीबाट अन्यत्र सर्ने लाभग्राहीलाई घडी खरिदका लागि अधिकतम 2,00,000 रुपियाँ दिने गरेको छ। पहिचान भएका बस्ती मध्ये कतिपय स्थानको स्थानान्तरणको प्रक्रिया सुरु भइसके पनि कतिपय जिल्लामा प्रक्रिया सुरु हुन सकेकै छैन। कतिपय लाभग्राहीले आफ्नो थाथलो छोडेर जाँदा आगामी दिनमा जीविकोपार्जनमा समस्या हुने गुनासो गर्दै आएका छन्। तसर्थ उनीहरूको जीविकोपार्जनका लागि पनि सरकारले उचित ध्यान दिनुपर्ने देखिएको छ। श्रोता, अब एकैछिन विश्रामको पालो, त्यसपछि भक्तपुरमा सम्पदा पुननिर्माणमा देखिएको तीव्रता र त्यसले सांस्कृतिक धरोहर पुननिर्माणमा देखाएको उत्साह बारेको रेडियो रिपोर्टका साथ पुननिर्माण अपडेट प्रस्तुत गर्नेछौ। राष्ट्रिय पुननिर्माण प्राधिकरणको अत्यन्तै जरुरी सूचना। निजी आवास अनुदान प्राप्त गर्ने लाभग्राहीको सूचीमा परेको भए पनि नेपालभित्र कुनै पनि स्थानमा बस्न योग्य घर भएका वा समय सीमाभित्र घर बनाउन नचाहने भूकम्प प्रभावितहरूले पहिलो किस्ता बापत लिएको रकम तत्काल जिल्ला समन्वय समितिको कार्यालयमा सम्पर्क गरी फिर्ता गर्नुहुन अनुरोध गरिन्छ। अन्यथा प्रचलित कानून बमोजिम कारवाही हुने बेहोरा समेत यसै सूचना मार्फत जानकारी गराइन्छ। थप जानकारी चाहिएमा हाम्रो पैसा नलाग्ने टेलिफोन नम्बर 1660-1-72000 वा 98-015-72111 सम्पर्क गर्न सक्नुहुनेछ। राष्ट्रिय पुननिर्माण प्राधिकरण। ए सुन्दरी, एकीकृत बस्ती बनाउनलाई त पुननिर्माण प्राधिकरणले सहयोग गर्छ रे नि, के सहयोग गर्ने थियो बाबै? त्यही त, मैले नि रेडियो समाचार सुने हो तर पुरै बुझिन। हैन, यो सुन्दरीको जोडी सल्लाह गरिरहेछ कि झगडा? तिमीहरू त सल्लाह पनि झगडा जस्तै गर्छौ, झगडा पनि सल्लाह गरे जस्तो हुन्छ। सल्लाह नै हो सर, सल्लाह नै। यो एकीकृत बस्ती बनाउन सरकारले सहयोग गर्छ रे, के रहेछ भनेर सोधी खोजी गरेको नि सर। हो नि, पुननिर्माण प्राधिकरणले समुदायमा आधारित एकीकृत बस्ती निर्माणमा सहभागी हुन चाहने भूकम्प पीडितलाई प्रोत्साहन गर्ने नीति लिएको छ। त्यसो गर्न चाहनेलाई घर बनाउन राज्यले दिने सबै सुविधा प्राधिकरणले उपलब्ध गराउँछ। एकै ठाउँमा घर बनाउँदा चाहिँ के फाइदा हुन्छ त सर? अहिले हेर्नुहोस् त, बस्ती छरिदा विकास निर्माण गर्न कति गाह्रो र खर्चिलो भइरहेको छ। एकीकृत बस्ती भयो भने राज्यलाई सडक, खाने पानी, विद्युत, स्वास्थ्य केन्द्र, शिक्षण संस्था स्थापना गर्न सजिलो हुन्छ। छरछिमेकमा मर्दा पर्दा सहयोग गर्न र लिन पनि सजिलो हुने भयो नि। यो त गजबको कुरो पो रहेछ त। ल सर, अब म सबै गाउँलेलाई एकै ठाउँमा बस्ती बनाउँदा के फाइदा हुने रहेछ बताउन हिँडे। तिमी मात्र, म पनि जान्छु मिलेर सम्झाउने हो। सार्वजनिक हितका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण। श्रोता, पुनः स्वागत छ कार्यक्रम पुननिर्माणमा। राष्ट्रिय पुननिर्माण प्राधिकरणले तयार पारेको रेडियो कार्यक्रम पुननिर्माण सुन्दै हुनुहुन्छ। युरोपियन युनियन नियर फेसिलिटीको सहयोगमा राष्ट्रिय पुननिर्माण प्राधिकरणले काठमाडौँमा तयार पारेको यो कार्यक्रम रेडियो कान्तिपुरबाट सातामा एक दिन हरेक मङ्गलबार साँझ 6 बजेदेखि करिब आधा घण्टा प्रसारण हुँदै आएको छ। कार्यक्रमको साथमा छौ दिवा भट्टराई अनि म तेजेन्द्र काफले। श्रोता, पुननिर्माण प्राधिकरणको एक्लो प्रयासले मात्र महाअभियान सम्भव छैन। प्राधिकरण गठन पछिको 2.5 वर्षमा जुन प्रगति पुननिर्माणमा भएको छ त्यसमा तपाईँ र सम्बन्धित निकायको साथ सहयोग पनि उल्लेख्य प्राप्त छ। पहिला आफ्नो घर बनाऊ अनि छिमेकीलाई सहयोग गरौं। छिमेकीको घर निर्माण पछि बस्ती, गाउँ, टोल, क्षेत्र हुँदै भूकम्प अति प्रभावित 14 र कम प्रभावित 18 गरी 32 जिल्लामा सबैको साथ सहयोग भए तोकेकै समयमा राष्ट्रिय पुननिर्माणको काम सम्पन्न हुनेमा कुनै दुई मत रहँदैन। कला र संस्कृतिको धनी जिल्ला भक्तपुरमा भूकम्पले 80+ सम्पदामा क्षति पुर्याएको थियो। अरू छिटपुट केही सम्पदामा आंशिक क्षति समेत भएको छ। भक्तपुर नगरपालिका भित्र रहेका ऐतिहासिक र ठूला महत्वका विश्व सम्पदा सूचीमा रहेका सम्पदाहरू भूकम्पले बढी क्षति पुर्याएका छन्। भक्तपुरमा सम्पदा पुननिर्माणमा भइरहेको काम अरू ठाउँका लागि पनि उदाहरण बन्न सक्छ। अब सुनौ यसै सन्दर्भमा तयार पारिएको रेडियो रिपोर्ट साथी प्रकाश पाठकबाट। भूकम्पमा ढलेका भक्तपुरका ऐतिहासिक सम्पदाहरू धमाधम ठडिँदैछन्। स्थानीय पूर्वाधार निर्माण, पुरातात्विक महत्वका संरचना पुननिर्माण र संरक्षण जस्ता काम भइरहेका छन्। भक्तपुर नगरपालिका, पुरातत्व विभाग सहित जिम्मेवार निकायको पहलमा सम्पदा पुननिर्माणको काम भइरहेको छ। पुरातत्व विभाग, स्मारक संरक्षण तथा दरबार हेरचाह कार्यालय भक्तपुरका इन्जिनियर मोहन कृष्ण श्रेष्ठ। पोस्ट डिजास्टर निड असेसमेन्ट भनिन्छ यसको चाहिँ। यसबाट चाहिँ हामीले 5 मठ मन्दिरहरू अहिले सञ्चालन भइरहेको छ।
र पिडिआरएफबाट चाहिँ 28 र रेगुलर प्रोजेक्टबाट चाहिँ हामीले 3 गरेर चाहिँ हामीले कामहरू चाहिँ सञ्चालन गरिरहेको छु। भक्तपुरमा रहेका खौमा गेट, शंकर नारायण, नारायण मन्दिर, दिमाजु मन्दिर, बद्रीनारायण मन्दिर, रामेश्वर मन्दिर, किलेश्वर मन्दिर र चागुनारायण मन्दिर पुनर्निर्माणको काम सकिएको छ। त्यस्तै दक्षिण बाराही मन्दिर, मध्यपुर थिमीको महालक्ष्मी मन्दिर, गणेश मन्दिर, भक्तपुरको गोलमडी गणेश, तलेजु सैनिक आवास गृह, यन्त्र वत्सला मन्दिर, जगन्नाथ मन्दिरको पुनर्निर्माण एवं जीर्णोद्धार भइरहेका छन्। सूर्य विनायक गणेशको आमाको मन्दिर, महामञ्जुश्रीको क्षेत्र संरक्षण, महालक्ष्मी ध्याचे, मध्यपुर थिमीको चोडे पार्टीको जीर्णोद्धार सम्पन्न भइसकेको छ। पुनर्निर्माणको काम गर्दै आएको भक्तपुर नगरपालिकाले क्षतिग्रस्त सम्पदा मध्ये भक्तपुर दरबार स्क्वायर परिसरकै 55 झ्याले दरबार, दक्षिणतर्फको शेष नारायण दरबार प्रवेशद्वार, दरबार स्क्वायर परिसरकै पशुपति मन्दिरको दक्षिणतर्फको त्रिविक्रम नारायण मन्दिर, सिलु महादेवको पूर्वतर्फको हरिहर नारायण मन्दिर, दत्तात्रय स्थित भीमसेन मन्दिर अगाडिको लक्ष्मीनारायण मन्दिर, सिद्ध पोखरीको पर्खालको पुनर्निर्माण सम्पन्न गरिसकेको छ। भक्तपुरकै इनाचो र क्वाछेमा रहेको दुई नित्यनाथ मन्दिरको पुनर्निर्माण पनि सम्पन्न भएका छन्। क्षति पुगेका अधिकांश सम्पदाको एकै वर्षभित्रै पुनर्निर्माण सकिसक्ने लक्ष्य रहेको भक्तपुर नगरपालिकाका मेयर सुनिल प्रजापति बताउनुहुन्छ। भीमसेन मन्दिर, नित्यनाथ मन्दिर इनाचो, नित्यनाथ मन्दिर क्वाछे, हरिहर मन्दिर लायकु, शंकर नारायण मन्दिर लायकु, त्रिविक्रम नारायण लायकु, दरबार प्रवेशद्वार लगायतका दरबार क्षेत्रभित्रका 8 महत्त्वपूर्ण सम्पदाहरू सम्पन्न भइसकेको छ भने अरू वरावरामा पाटी, ढुङ्गे धारा, पोखरी पुनर्निर्माणका कामहरू कतिपय सम्पन्न भइसकेका छन्, कतिपयले तीव्र गतिमा निर्माण भइरहेको स्थिति छ। केही सम्पदा 90 भूकम्प भन्दा अगाडिकै शैलीमा पुनर्निर्माण गर्नुपर्छ भन्ने आवाज भक्तपुरमा पनि उठेको छ। केही विवाद र केही काठ, ढुङ्गा र कालीगढको अभावमा काम गर्न समस्या पनि छ। सम्पदा पुनर्निर्माण र जीर्णोद्धारका लागि आवश्यक पर्ने काठ, चुना, सुर्की, इटा जस्ता सामग्री आवश्यकता अनुसार नआएको, काठ र ढुङ्गाका लागि महिनौ कुर्नु पर्दा पुनर्निर्माणको कामलाई बजेट सिलिङ र योजना अनुसार सम्पन्न गर्न अप्ठ्यारो परेको छ। फेरि पुरातत्व विभाग, स्मारक संरक्षण तथा दरबार हेरचाह कार्यालय भक्तपुरका इन्जिनियर मोहन कृष्ण श्रेष्ठ, नेपाली साल काठहरू पनि धेरै चाहिने र त्यसको लागि चाहिँ सिपालु कालीगरहरू पनि धेरै आवश्यक हुने कारणले गर्दाखेरि पनि केही समस्या निश्चित पनि भइरहेको छ र त्यति हुँदा हुँदै पनि हामीले चाहिँ यसलाई चाहिँ समाधानको लागि विभिन्न क्षेत्रबाट चाहिँ अब कालीगरहरूलाई तालिम दिएर र यसरी पनि हाम्रो कामहरू अगाडि बढिरहेको छ। नेपाली सालको काठ, कलात्मक इटा, नेपाली ढुङ्गा सहज हुने हो भने भक्तपुरमा पुनर्निर्माण हुन बाँकी रहेका सम्पदा पनि छिट्टै सकिनेछन्। अभाव र समस्या बीचमा पनि भक्तपुरमा अहिले भइरहेको सम्पदा पुनर्निर्माणको काम नमुनाकै रूपमा अघि बढेको छ। यसको अरू भूकम्प प्रभावित जिल्लाका जिम्मेवार निकायले पनि सिको गर्नुपर्ने खाँचो रहेको छ। श्रोता, यही आर्थिक वर्षभित्र निजी आवास निर्माण सम्पन्न गर्ने लक्ष्य प्राप्तिका लागि प्राधिकरण प्रयासरत छ। सिइओ नियुक्तिमा ढिलाइ भए पनि जनगुनासो सम्बोधन र घर निर्माणका क्रममा देखिएका समस्या समाधान, किस्ता वितरण लगायतमा प्राधिकरण सक्रिय छ। पुनर्निर्माणमा यो साता पनि उल्लेख्य प्रगति भएको छ। घर पुनर्निर्माणको गत साताको तथ्याङ्कमा 23,500 थप हुँदै यो साता पुनर्निर्माण सुरु हुने घरको संख्या 537,263 पुगेको छ। गत साता 2,48,631 घर पुनर्निर्माण भएका थिए भने यो साता सो संख्या 2,62,990 पुगेका छन्। घर छाउने अवस्थामा पुगेका लाभग्राहीले तेस्रो किस्ताका लागि दिएको झन्डै 2,72,000 निवेदन मध्ये 2,60,210 प्रमाणीकरण भएका छन्। त्यस्तै दोस्रो किस्ताका लागि प्रमाणीकरण भएका लाभग्राहीको संख्या पनि उल्लेख्य वृद्धि भएको छ। यो कार्यक्रम तयार पार्दासम्म सो संख्या 4,91,710 पुगेको छ। दोस्रो किस्ताका लागि निवेदन दिने अब 11,044 जनाको मात्र निवेदन प्रमाणीकरण हुन बाँकी छ। 379 मध्ये 220 सरकारी भवन, 7,553 मध्ये 3,785 शैक्षिक संस्था, 753 मध्ये 116 सांस्कृतिक सम्पदा, 1,197 मध्ये 643 स्वास्थ्य संस्था, 383 मध्ये 89 सुरक्षा निकाय भवन, 3,212 मध्ये 581 खानेपानी पूर्वाधार निर्माण सम्पन्न भएका छन्।
अबको पुनर्निर्माणलाई अझै सुरक्षित र दिगो बनाउन सचेतना फैलाउने उद्देश्यले तयार पारिएको यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? हाम्रो पैसा नलाग्ने टोल फ्री नम्बर 1660 1 72 000 वा 98 015 72 111 सम्पर्क गरेर वा हाम्रो फेसबुक पेज नेसनल रिकन्स्ट्रक्सन अथोरिटी र ट्विटर ह्यान्डल एनआरए नेपालका साथै निया फेसिलिटी @gmail.com समेत यहाँको राय सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ। पुनर्निर्माणको सन्दर्भमा तपाईँलाई कुनै समस्या भए पनि हामीलाई यही टोल फ्री नम्बर मार्फत टिपाउन सक्नुहुनेछ। तपाईँका समस्याको समाधान हामी केन्द्रीय स्तरबाटै गर्ने प्रयास गर्नेछौँ। आगामी अङ्कमा पुननिर्माणको थप गतिविधि, एउटा विशेष कुराकानी, पुननिर्माण सम्बन्धी समाचार, पुननिर्माण अपडेट लगायत विषयका साथमा उपस्थित हुने नै छौ। आजको कार्यक्रमबाट सहकर्मी दिवा भट्टराई, प्रकाश पाठक, कञ्चन पौडेल र म तेजेन्द्र काफ्ले पनि बिदा हुन्छौ। तपाईँको साथ सुरक्षित रहोस्। नमस्कार।